नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले कक्षा 9 को हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट भन्ने सब्जेक्टको युनिट 4 डेमोग्राफिक स्ट्याटस एन्ड इन्भाइरोमेन्ट अफ नेपाल भन्ने टपिक भित्र पार्ट 2 मा कम्पोजिसन अफ पपुलेसनका बारेमा छलफल गर्नेछौँ। कम्पोजिसन अफ पपुलेसन भित्र पनि विशेष गरी आज हामीले तीनवटा टपिकहरूको बारेमा छलफल गर्नेछौँ। पहिलो, पपुलेसन कम्पोजिसन बाई सेक्स, दोस्रो पपुलेसन कम्पोजिसन बाई कास्ट एन्ड एथनिसिटी, तेस्रो पपुलेसन कम्पोजिसन बाई रिलिजन। आज हामीले विशेष गरी यी तीनवटा बुँदाहरूमा छलफल गर्नेछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ कम्पोजिसन अफ पपुलेसनको डिफिनेसनबाट। Composition of population: arrangement of population on the basis of age, sex, religion, occupation, language, etc. is known as composition of population. उमेर, लिङ्ग, जात-जाति, धर्म, पेशा, मातृभाषा, शिक्षा आदिका आधारमा बसोबास गरेका मानिसहरूको अध्ययन गर्नुलाई जनसङ्ख्याको बनोट अर्थात् कम्पोजिसन अफ पपुलेसन भनिन्छ। Composition of population studies the number of male, female, children aging people, etc. It even helps to find out the composition of population on the basis of caste, religion, language, and occupation. Population composition helps to ascertain literate, illiterate, economically active, and dependent population. यसबाट कुनै ठाउँ, क्षेत्र वा देशमा बसोबास गरेका जनसङ्ख्याको संरचना, जनसङ्ख्याको बनोटको आधारमा थाहा पाउन सकिन्छ। जस्तै कुन ठाउँमा कुन भाषा बोल्ने मानिसको सङ्ख्या कति छ, कुन जातको कति छ, कुन उमेर समूहको जनसङ्ख्या कति छ, यी कुराहरू थाहा पाउन जनसङ्ख्याको बनोट अर्थात् कम्पोजिसन अफ पपुलेसनको अध्ययन गर्न सकिन्छ। आर्थिक रूपले सक्रिय तथा निष्क्रिय जनसङ्ख्याको बारेमा थाहा पाउन सकिन्छ। हामीले अघि नै भनिसक्यौँ कि हामी कम्पोजिसन अफ पपुलेसनबाट कुन उमेर समूहका मानिस कति छन् भनेर थाहा पाउन सक्छौँ। हाम्रो देशमा 0 देखि 14 वर्ष अर्थात् शून्य तथा शिशुदेखि 14 वर्षसम्मको उमेर समूहलाई र 60 वर्षभन्दा माथिको उमेर समूहलाई आर्थिक रूपले निष्क्रिय जनसङ्ख्याको रूपमा राखिएको छ। यस्तै 15 देखि 59 सम्म उमेर समूहलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्याको रूपमा राखिएको छ। यसरी हामीले कम्पोजिसन अफ पपुलेसनबाट आर्थिक रूपले सक्रिय तथा निष्क्रिय जनसङ्ख्याको बारेमा पनि थाहा पाउन सक्छौँ। The total population of the nation can be classified in the following way on the basis of population composition. कम्पोजिसन अफ पपुलेसनमा हामी तलका बुँदाहरू समेट्छौँ। पहिलो, पपुलेसन कम्पोजिसन बाई सेक्स, लिङ्गको आधारमा जनसङ्ख्याको बनोट। नेपालको जम्मा जनसङ्ख्यामा कति जनसङ्ख्या महिला र कति जनसङ्ख्या पुरुष छन् भन्ने कुराको व्याख्या हामी पपुलेसन कम्पोजिसन बाई सेक्समा गर्नेछौँ। दोस्रो, पपुलेसन कम्पोजिसन बाई कास्ट एन्ड एथनिसिटी, जात जातिको आधारमा जनसङ्ख्याको बनोट। यसभित्र हामी नेपालको जम्मा जनसङ्ख्यामा कुन कुन जात जातिका मानिसहरू कति कति छन् भनेर व्याख्या गर्नेछौँ। तेस्रो, पपुलेसन कम्पोजिसन बाई रिलिजन, धर्मका आधारमा जनसङ्ख्याको बनोट। यसभित्र हामी नेपालको जम्मा जनसङ्ख्यामा कुन कुन धर्म मान्ने मानिसहरूको सङ्ख्या कति रहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। चौथो, पपुलेसन कम्पोजिसन बाई एज, उमेर समूहको आधारमा जनसङ्ख्याको बनोट। यसभित्र हामीले नेपालको जनसङ्ख्यालाई विभिन्न उमेर समूहमा विभाजन गरी छलफल गर्नेछौँ, जसबाट हामीलाई आर्थिक रूपमा सक्रिय तथा निष्क्रिय जनशक्तिको पनि अभिलेख उपलब्ध हुनेछ। पाँचौं, पपुलेसन कम्पोजिसन बाई
मदर टङ मातृभाषाको आधारमा जनसङ्ख्याको बनोट। यसभित्र हामी नेपालको जम्मा जनसङ्ख्यामा कुन भाषा बोल्ने मानिसको सङ्ख्या कति रहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। छैठौँ, पपुलेसन कम्पोजिसन बाई एडुकेसनल स्ट्याटस, शैक्षिक स्थितिको आधारमा जनसङ्ख्याको बनोट। यसभित्र हामी 6 वर्षभन्दा माथिको उमेर समूहमा नेपालको जम्मा जनसङ्ख्यालाई मेल र फिमेलमा विभाजन गरी लिट्रेसी पर्सेन्टेज निकाल्छौँ। 7औँ, पपुलेसन कम्पोजिसन बाई अकुपेसनल स्ट्याटस, पेसाको आधारमा जनसङ्ख्याको बनोट। यसभित्र हामी नेपालभित्र रहेका मानिसहरू कुन पेसामा कति मानिसहरू आबद्ध छन् भन्ने कुराको व्याख्या गर्नेछौँ। आउनुहोस् अब पपुलेसन कम्पोजिसन बाई सेक्स अर्थात् लिङ्गको आधारमा जनसङ्ख्याको बनोटबाट आजको छलफल सुरु गरौँ। Population composition by sex. If the total population of the nation is classified differently on the basis of male and female, it refers to population composition by sex. लिङ्गको आधारमा जम्मा जनसङ्ख्यालाई महिला र पुरुष गरी दुई भागमा विभाजन गरी महिला र पुरुषको छुट्टा छुट्टै आँकडा निकालिएको छ। Population composition by sex of Nepal can be tabulated in the following way. यहाँ दिएको तालिकामा नेपालका पछिल्ला 2वटा जनगणनाहरूमा नेपालमा महिला र पुरुषको सङ्ख्या कति कति थिए उल्लेख गरिएको छ। विक्रम सम्वत 2058 साल अर्थात् ईस्वी सम्वत 2001 मा नेपालमा जम्मा जनसङ्ख्याको 1,15,63,921 पुरुषको सङ्ख्या रहेको थियो, जसलाई प्रतिशतमा लैजाँदाखेरि 49.90% हुन आउँछ। यसै गरी महिलाको सङ्ख्या 1,15,87,502 रहेको थियो, जुन प्रतिशतमा हेर्ने हो भने 50.10% रहेको छ। यसरी हेर्दाखेरि 2058 सालको जनगणनामा महिलाको सङ्ख्या पुरुषको भन्दा थोरैले बढी देखिएको छ। यसै गरी 2058 सालको जनगणनाको अनुसार हेर्ने हो भने नेपालको जम्मा जनसङ्ख्यामा 1,28,49,041 पुरुषको सङ्ख्या देखिएको छ, जसलाई प्रतिशतमा हेर्ने हो भने 48.49% देखिन्छ। यसै गरी महिलाको जनसङ्ख्या जम्मा जनसङ्ख्यामा 1,36,45,463 रहेको छ, जसलाई प्रतिशतमा लगेर हेर्दा 51.51% रहेको छ। यसरी 2068 सालको जनगणनामा पनि महिलाको सङ्ख्या पुरुषको सङ्ख्याभन्दा थोरैले बढी देखिन्छ। यदि पछिल्ला जनगणनाहरू हेर्ने हो भने विक्रम सम्वत 2038 सालभन्दा अगाडिका जनगणनाहरूमा पुरुषको सङ्ख्या बढी देखिएको छ भने विक्रम सम्वत 2038 सालभन्दा पछिका जनगणनामा क्रमशः महिलाको सङ्ख्या बढी देखिएको छ। आउनुहोस् अब छलफल गरौँ पपुलेसन कम्पोजिसन बाई कास्ट एन्ड एथनिसिटी, जात जातिको आधारमा जनसङ्ख्याको बनोटको बारेमा। People of different caste and ethnicity live in Nepal. They have their own costume, lifestyle, religion, and cultural practice. The recording of caste and ethnicity started since the census of 2048 Bihas. The census of 2068 Bihas have enumerated the existence of 125 castes in Nepal. देशको जम्मा जनसङ्ख्यालाई अलग अलग जात जातिका आधारमा वर्गीकरण गरी अध्ययन गरिन्छ भने त्यसलाई जात जातिको आधारमा जनसङ्ख्याको बनोट अर्थात् पपुलेसन कम्पोजिसन बाई कास्ट एन्ड एथनिसिटी भनिन्छ। नेपालमा विभिन्न जात जातिको बसोबास रहेको छ। सबै जात जातिहरूको आफ्नो छुट्टा छुट्टै वेशभूषा, जीवनशैली तथा सांस्कृतिक मूल्य मान्यता रहेको छ।
नेपालमा विक्रम सम्वत 2048 को जनगणनादेखि विभिन्न जात जातिका मानिसहरूको सङ्ख्या पनि उल्लेख गर्न थालिएको हो। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा जम्मा गरेर 125 जात जातिका मानिसहरूको बसोबास रहेको पाइएको छ। यसैगरी 2058 को जनगणनामा देशभरिमा 103 जात जाति रहेको सूचना सङ्कलन गरिएको थियो। Population composition by caste and ethnicity over 1% is tabulated in the following way. यस तालिकामा नेपालमा रहेका 125 जात जाति मध्ये 18 वटा जात जातिका बारेमा उल्लेख गरिएको छ। यस तालिकामा पर्सेन्टेजको आधारमा उल्लेख गरिएका जात जातिहरूमा सबैभन्दा धेरै पर्सेन्टेज क्षेत्री जातिको रहेको छ। विक्रम सम्वत 2058 सालको जनगणनामा क्षेत्री को प्रतिशत 15.80 रहेको थियो भने विक्रम सम्वत 2068 सालको जनगणनामा क्षेत्रीको प्रतिशत बढेर 16.60 मा पुगेको थियो। त्यसैगरी दोस्रो नम्बरमा ब्राह्मण जाति रहेको छ जसको सङ्ख्या 2058 सालको जनगणना अनुसार 12.74 रहेको थियो भने 2068 सालको जनगणना अनुसार 12.18 रहेको छ। यसैगरी तेस्रो नम्बरमा मगर जाति रहेको छ जसको सङ्ख्या प्रतिशतको आधारमा हेर्ने हो भने 2058 सालमा 7.17% रहेको मगरको प्रतिशत 2068 सालमा आइपुग्दा 7.12 मा झरेको छ। यसैगरी चौथो नम्बरमा थारू जाति रहेको छ जसलाई प्रतिशतको आधारमा हेर्ने हो भने 2058 सालको जनगणनामा थारूको प्रतिशत टोटल जनसङ्ख्याको 6.75 रहेको थियो भने 2068 सालमा थारूको प्रतिशत टोटल जनसङ्ख्याको 6.56 रहेको छ। यसैगरी पाँचौं नम्बरमा तामाङ जाति रहेको छ। 2058 सालको जनगणना अनुसार हेर्ने हो भने जम्मा जनसङ्ख्याको 5.64% तामाङ रहेका थिए भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 5.81% तामाङ रहेका छन्। यसैगरी छैठौं नम्बरमा नेवार जाति छन्। 2058 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 5.48% जनसङ्ख्या नेवारको रहेको थियो भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 5.03% जनसङ्ख्या नेवारको रहेको छ। यसैगरी सातौं नम्बरमा मुस्लिम जाति छन् जसको 2058 सालको जनगणना अनुसार हेर्ने हो भने जम्मा जनसङ्ख्याको 4.27% मुस्लिम जाति रहेका छन् भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 4.39% जनसङ्ख्या मुस्लिमको रहेको छ। यसैगरी आठौं नम्बरमा कामीको जनसङ्ख्या रहेको छ। 2058 सालको जनगणना अनुसार हेर्ने हो भने जम्मा जनसङ्ख्यामा 3.94% जनसङ्ख्या कामीको रहेको थियो भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 4.47% जनसङ्ख्या कामीको रहेको छ। यसैगरी 9औं नम्बरमा यादव, 10औं नम्बरमा राई, 11औं नम्बरमा गुरुङ, 12औं नम्बरमा दमाई ढोली, 13औं नम्बरमा लिम्बू, 14औं नम्बरमा ठकुरी, 15औं नम्बरमा सार्की, 16औं नम्बरमा तेली, 17औं नम्बरमा चमार, हरिजन, राम, 18औं नम्बरमा कोइरीको जनसङ्ख्या रहेको छ। यस तालिकामा पर्सेन्टेजको आधारमा 1% भन्दा तल रहेका 107 वटा जात जातिका बारेमा समावेश भएको छैन। विक्रम सम्वत 2068 को जनगणनाको आधारमा सबैभन्दा थोरै सङ्ख्यामा रहेको जात जातिहरूमध्ये कुसुन्डा रहेको छ जहाँ कुसुन्डाको सङ्ख्या जम्मा 273 रहेको पाइएको छ। अब छलफल गरौँ पपुलेसन कम्पोजिसन बाई रिलिजनको बारेमा। Nepal is a multi-religious country. People of different religion live here. Majority of people follows Hindu religion in Nepal. Buddha, Islam, Kirat and Christian are other major religions next to Hindu in Nepal. देशको जनसङ्ख्यालाई अलग अलग धर्म तथा धार्मिक आस्थाका आधारमा वर्गीकरण गरी अध्ययन गरिन्छ भने त्यसलाई धर्मअनुसार जनसङ्ख्याको बनोट अर्थात् पपुलेसन कम्पोजिसन बाई रिलिजन भनिन्छ।
नेपालमा धेरै धर्मावलम्बीहरूको बसोबास रहे तापनि मुख्यतया हिन्दू धर्म मान्ने मानिसहरूको बाहुल्यता रहेको पाइन्छ। यसैगरी हिन्दू धर्म पछाडि बौद्ध धर्म, इस्लाम, किराँत र क्रिस्चियन धर्म मान्ने मानिसहरूको बाहुल्यता रहेको छ। यस तालिकामा विक्रम सम्वत 2058 सालको र विक्रम सम्वत 2068 सालको जनगणना अनुसार कुन धर्म मान्ने मानिसको जम्बा प्रतिशत कति छ भनेर दिएको छ। यस तालिका अनुसार हिन्दू धर्म मान्ने मानिसहरूको 2058 सालको जनगणना अनुसार जम्बा सङ्ख्याको 80.62% हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या रहेको छ। यसैगरी 2068 सालको जनगणना अनुसार जम्बा जनसङ्ख्याको 81.34% पपुलेसन हिन्दू धर्मावलम्बीहरूको रहेको छ। यसैगरी हिन्दू पछाडि बौद्ध धर्म मान्ने मानिसहरूको बाहुल्यता नेपालमा रहेको छ। विक्रम सम्वत 2058 सालको जनगणना अनुसार जम्बा जनसङ्ख्याको 10.74% जनसङ्ख्या बौद्ध धर्मावलम्बी छन्। यसैगरी 2068 सालको जनगणना अनुसार जम्बा जनसङ्ख्याको 9.00% मानिसहरूले बौद्ध धर्म मानेको पाइएको छ। यसैगरी बौद्ध पछाडि तेस्रो नम्बरमा इस्लाम धर्म मान्ने मानिसहरूको सङ्ख्या रहेको छ। 2058 सालको जनगणना अनुसार जम्बा जनसङ्ख्याको 4.20% जनसङ्ख्याले इस्लाम धर्म मानेको पाइएको थियो भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 4.39% जनसङ्ख्याले इस्लाम धर्म मान्ने गरेको पाइएको छ। यसैगरी चौथो नम्बरमा किराँत धर्मावलम्बीहरू रहेका छन्। 2058 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 3.60% जनसङ्ख्याले किराँत धर्म मान्दथे भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 3.05% जनसङ्ख्याले किराँत धर्म मानेको पाइएको छ। यसैगरी पाँचौँ नम्बरमा क्रिस्चियन धर्मावलम्बीहरू रहेका छन्। 2058 सालको जनगणना अनुसार क्रिस्चियन धर्म मान्ने मानिसहरूको सङ्ख्या जम्बा जनसङ्ख्याको 0.45% रहेको थियो भने 2068 सालको जनगणना अनुसार जम्मा जनसङ्ख्याको 1.41% जनसङ्ख्याले क्रिस्चियन धर्म मानेको पाइएको छ। यसैगरी क्रिस्चियन पछाडि जैन धर्मावलम्बीहरू रहेका छन् भने त्यसपछि प्रकृति, बोन र अन्य धर्मावलम्बीहरू पनि नेपालमा रहेको पाइएको छ। धर्मअनुसार जनसङ्ख्याको अभिलेख राख्ने व्यवस्था विक्रम सम्वत 2009-11 को जनगणनाबाट सुरु गरिएको छ, जुन जनगणना पूर्व र पश्चिम गरी 2 चरणमा सम्पन्न भएको थियो। नेपाललाई 2068 साल जेठ 4 गते धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि नेपालमा प्रचलित सबै धर्मलाई समान मान्यता र अधिकार प्रदान गरिएको हो। त्यसभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र थियो। आजको यस भिडियोमा हामीले कम्पोजिसन अफ पपुलेसन भन्ने टपिक अन्तर्गत पपुलेसन कम्पोजिसन बाई सेक्स, पपुलेसन कम्पोजिसन बाई कास्ट इथेन्सिटी र पपुलेसन कम्पोजिसन बाई रिलिजन भन्ने विषयवस्तुमा छलफल गर्यौँ। यसैगरी अरू पनि भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यसपछिका भिडियोहरूमा हामीले यही टपिकलाई कन्टिन्यू गर्दैछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै भिडियोलाई लाइक, सेयर पनि गरिदिनुहोला।